माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक चेतनाथ भट्टराई। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी इतरी एफएम 92.5 मेगाहर्जबाट सञ्चालन भएको रेडियो स्कुलको 8औं कक्षामा उपस्थित भइसकेका छौँ। म आजको यस 8औं कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र आज हामी आजको 8औं कक्षामा, आजको रेडियो स्कुलको 8औं कक्षामा कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 2 विकास र विकासका पूर्वाधार भन्ने एकाइको तेस्रो पाठ विकासका पूर्वाधार दक्ष जनशक्ति र रोजगार भन्ने पाठमा हाम्रो आजको छलफल केन्द्रित हुने छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आफ्नो पाठ्य पुस्तकको पेज नम्बर 23 पल्टाउनु हुन म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईहरुले अघिल्लो कक्षामा छलफल गरेको विषयवस्तु पक्कै अध्ययन गर्नुभएको छ। हामीले अघिल्लो कक्षामा दोस्रो पाठको विषयवस्तु अध्ययन गरेका थियौँ। यहाँहरूले त्यसलाई पनि स्मरण गर्नुहुनेछ। र आज कक्षा सुरु हुनुभन्दा पहिले हामी 7औं कक्षामा छलफल गरेका केही विषयहरूलाई छोटकरीमा स्मरण गर्न चाहन्छौँ। हामीले राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भमा सामान्य छलफल गरेका थियौँ। अनि देश विकासमा आयोजनाहरूको महत्त्व र आवश्यकताको विषयमा पनि अघिल्लो कक्षामा हामीले छलफल गरेका थियौँ भने आयोजनाहरू तोकिएको समयमा पुरा हुन नसक्नुका कारणहरू के हुन् र त्यस्ता समस्याहरूका समाधानका उपायहरू के हुन् भनेर छलफलबाट एउटा निष्कर्ष निकालेर अघिल्लो कक्षा हामीले समापन गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई पाठमा भएको अभ्यास, क्रियाकलाप र सामुदायिक कार्यलाई गृह कार्यको रूपमा छोडिएको थियो। यहाँहरूले पक्कै पनि त्यो गृह कार्यको अभ्यास गरिसक्नु भएको छ। एउटा प्रश्न पनि मैले यहाँहरूलाई टिपाएको थिएँ। त्यो प्रश्नको समाधान पनि यहाँहरूले गरिसक्नु भएको छ। र क्रियाकलाप र सामुदायिक कार्य यहाँहरूको प्रयोगात्मक अभ्यासको मूल्याङ्कनको आधार बन्नेछ भन्ने कुरा मैले प्रत्येक पाठमा जानकारी गराएको छु। यहाँहरूको प्रयोगात्मक अभ्यासको मूल्याङ्कनको पूर्णाङ्क 25 रहेको कुरा म फेरि जानकारी गराउँदै म आजको विषयवस्तुमा विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी हुनका लागि पुनः हार्दिक आग्रह गर्दै पेज नम्बर 23 पल्टाउन म अनुरोध गर्दछु। आजको हाम्रो पाठको शीर्षक छ विकासका पूर्वाधार दक्ष जनशक्ति र रोजगार। विद्यार्थी भाइ बहिनीहरू, विकासका पूर्वाधारको सन्दर्भमा कक्षा 9 मा हामीले निकै छलफल गरिसकेका छौँ। र यहाँ विकासका पूर्वाधारको कुरा गरिरहँदा कक्षा 10 मा 9 कक्षामा छलफल गरेका विकासका पूर्वाधारहरूको विषयमा हामी चर्चा गर्ने छैनौँ, स्मरण मात्रै गर्नेछौँ। शिक्षा, स्वास्थ्य, खानापानी, विद्युत लगायतका पूर्वाधारहरूको कुरा हामीले कक्षा 9 मा नै छलफल गरिसकेका छौँ। स्रोत साधनको कुरा पनि हामीले गरेका छौँ। र जनशक्तिको कुरा गर्दा हामीले एकाइ 1 मा दक्ष जनशक्ति भन्ने पाठमा जनशक्तिको सन्दर्भमा पनि हामीले व्यापक छलफल गरिसकेका छौँ। है, जनशक्तिका प्रकारको पनि हामीले कुरा गरेका छौँ। म भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु। एकाइ 1 मा यसै कक्षा 10 को एकाइ 1 मा हामीले दक्ष जनशक्तिको सन्दर्भमा व्यापक छलफल गरिसकेका छौँ।
आजको पाठमा पनि हामी केही एकाइ एकमा पढेका केही कुराहरू कहीँ दोहोरिन सक्छन् विद्यार्थी भाइ बहिनीहरू र हामीलाई परीक्षामा प्रश्न सोद्धा एकाइ एक र यो एकाइ दुईको विषयवस्तुलाई समावेश गरेर प्रश्न सोधिने कुरा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। मैले अस्ति पनि अगाडिको कक्षामा पनि यो कुरा जानकारी गराइसकेको छु। विकासका पूर्वाधार दक्ष जनशक्ति र रोजगार भन्ने शीर्षकमा अब हाम्रो छलफल केन्द्रित हुनेछ। देशको दैनिक कार्य सुचारू ढङ्गबाट सञ्चालनका निम्ति आवश्यक पर्ने स्रोत, साधन, प्रविधि र संरचनाहरू नै विकासका पूर्वाधारहरू हुन्। हो विद्यार्थी भाइ बहिनीहरू, देशको दैनिक कार्य सुचारू ढङ्गबाट सञ्चालनका निमित्त आवश्यक पर्ने स्रोत, साधन, प्रविधि र संरचनाहरू नै के हुन्? विकासका पूर्वाधारहरू हुन्। पूर्वाधारहरूलाई विकासका लागि अति आवश्यक आधारका रूपमा लिन सकिन्छ, जुन कुरा हामीले कक्षा 9मा पनि छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, विकासका लागि आवश्यक स्रोत र साधनलाई दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। साधन र स्रोतको वर्गीकरण हामीले अघिल्लो एकाइमा पनि केही चर्चा गरेका छौँ र कक्षा 9मा पनि यसको व्यापक चर्चा भएको छ। र जुन प्राकृतिक स्रोत साधन, जुन साधन र स्रोतलाई दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ, जुन प्राकृतिक स्रोत साधन र मानव संसाधन। विद्यार्थी भाइ बहिनीहरू एकदम ख्याल गर्नु होला। प्राकृतिक स्रोत साधन र मानव संसाधन। प्राकृतिक स्रोत साधनभित्र के कस्ता स्रोत साधनहरू पर्छन् त भन्दा जल, जमिन, जङ्गल, खनिज, हावा आदि जस्ता चिजहरू प्राकृतिक स्रोत साधनभित्र पर्दछन् भने मानव संसाधनभित्र दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र अदक्ष जनशक्ति पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, देश विकासका लागि दुवै प्रकारका स्रोत र साधनको उपलब्धता अनिवार्य हुन्छ। देश विकासका लागि प्राकृतिक स्रोत साधन मात्र भएर पनि हुँदैन र मानवीय स्रोत साधन मात्र भएर पनि हुँदैन। यहाँ प्राकृतिक स्रोत साधन र मानवीय स्रोत साधन दुवैको आवश्यकता पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, प्राकृतिक स्रोत र साधनको मात्र उपलब्धताले विकासलाई तात्विक प्रभाव पार्दैन। ती स्रोत र साधनलाई परिचालन गर्न दक्ष जनशक्ति आवश्यक पर्दछ। यसर्थ दक्ष जनशक्ति विकासको महत्त्वपूर्ण पूर्वाधार हो। विद्यार्थी भाइ बहिनीहरू, दक्ष जनशक्ति विकासको महत्त्वपूर्ण पूर्वाधार किन हो भनेर कसैले सोध्यो भने हामीले के भन्न सक्छौँ त भन्दा ती स्रोत साधनहरूलाई कुशलतापूर्वक प्रयोग गर्न, परिचालन गर्नका लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। त्यसैले दक्ष जनशक्ति विकासको महत्त्वपूर्ण पूर्वाधार हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले गिटी बालुवा ढुङ्गा प्रयोग गरेर कुनै ठाउँमा तटबन्ध गर्नु पर्यो, पर्खाल लगाउनु पर्यो, पुल बनाउनु पर्यो, भवन बनाउनु पर्यो भने त्यहाँ दक्ष प्राविधिकले त्यसको पहिला लेआउट ड्रइङ पहिले गर्ने, इस्टिमेट निकाल्ने, कति जम्मा खर्च लाग्छ, कुन डिजाइनमा गर्ने, कति जग खन्ने, कस्तो कस्तो सामग्री कति कति प्रयोग गर्ने भनेर उहाँहरूले इस्टिमेट गर्नुहुन्छ। र दक्ष जनशक्तिले गरेको अनुमानका आधारमा अन्य जनशक्तिहरूले सहभागी भएर त्यो निर्माण कार्यलाई सम्पन्न गर्ने काम गर्नुहुन्छ। मानिसहरूमा अन्तर्निहित ज्ञान र क्षमतालाई मानवीय साधन भनिन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, मानवीय साधन भनेको के हो त भन्दा मानिसहरूमा अन्तर्निहित ज्ञान, सिप र क्षमतालाई मानवीय साधन भनिन्छ। वस्तु वा सेवाको उत्पादन गर्नका लागि मानिसमा अन्तर्निहित ज्ञान, सिप र शारीरिक तथा मानसिक क्षमतालाई मानव संसाधन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू,
वस्तु वा सेवाको उत्पादन गर्नका लागि मानिसमा अन्तर्निहित ज्ञान, सिप र शारीरिक तथा मानसिक क्षमतालाई के भनिन्छ अरे? एकछिन सोच्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। हो, तपाईँले सही भन्नुभयो, मानव संसाधन भनिन्छ। यहाँहरूको अनुमान सही रह्यो विद्यार्थी भाइ बहिनीहरू। मानव साधन सक्रिय साधन हो। मानव साधन कस्तो साधन हो विद्यार्थी भाइ बहिनीहरू? भन्नुहोस् त। ठिक भन्नुभयो, सक्रिय साधन हो। प्राकृतिक र पुँजीगत साधनको प्रयोग मानव साधनको सहयोगबाट हुन्छ। प्राकृतिक र पुँजीगत साधनको प्रयोग कसको सहयोगबाट हुन्छ? मानव साधनको सहयोगबाट हुन्छ। यहाँहरूको जवाफ ठिक छ। आर्थिक, सामाजिक र राजनैतिक सङ्गठनको निर्माण पनि मानव संसाधनबाट हुन्छ। आर्थिक, सामाजिक र राजनैतिक सङ्गठनको निर्माण पनि मानव संसाधनबाट हुन्छ। मानव संसाधनले राष्ट्रको विकासलाई तीव्रता दिन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, मानव संसाधनले राष्ट्रको विकासलाई तीव्रता दिन्छ, गति दिन्छ। त्यसैले आफ्ना नागरिकको सिप र ज्ञानको विकास एवं उपयोग गर्न सक्ने राष्ट्र नै देश विकासमा अग्रणी हुन्छ। के हुन्छ रे विद्यार्थी भाइ बहिनीहरू? आफ्ना नागरिकको सिप र ज्ञानको विकास एवं उपभोग गर्न सक्ने राष्ट्र नै देश विकासमा अग्रणी हुन्छ। भनेको अगाडि बढ्न सक्छ र देशको विकास छिटो हुन्छ। शिक्षाबाट ज्ञान र अभिवृद्धि तथा तालिमबाट कार्यकुशलता सम्बद्ध सिप प्राप्त गर्न सकिन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, शिक्षाबाट ज्ञान, सिप र अभिवृद्धि प्राप्त हुन्छ भने तालिमबाट कार्यकुशलता र सम्बद्ध सिपहरू प्राप्त गर्न सकिन्छ। तालिमले जनशक्तिको सिपमा निखार ल्याउँछ, अझै दक्ष बनाउने काम, त्यो सिपमा अरू दक्षता थप्ने काम तालिमले गर्छ विद्यार्थी भाइ बहिनीहरू। यसर्थ शिक्षा र तालिमका साथ क्षमता, सकारात्मक सोच र कार्य तत्परता भएका व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ। हो, दक्ष जनशक्ति भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? शिक्षा र तालिमका साथ क्षमता, सकारात्मक सोच र कार्य तत्परता भएका व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ। अब एउटा कुरा हामीले के स्मरण गर्नुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू, उसँग ज्ञान छ, क्षमता छ, सोच चाहिँ नकारात्मक छ भने ऊ दक्ष जनशक्ति हुन सक्दैन। र उसँग काम गर्ने तत्परता छैन, ज्ञान, सिप, क्षमता र सोच सकारात्मक भएर पनि काम गर्ने तत्परता छैन भने पनि उसँग भएको त्यो ज्ञान, सिपले राष्ट्रले कुनै पनि उपलब्धि लिन सक्दैन। त्यसो हुँदा मानिसमा ती आफूले जानेका ज्ञान, सिप र क्षमताहरूलाई विकास निर्माणमा, राष्ट्रिय योगदानमा प्रयोग गर्ने तत्परता हुन जरुरी छ। यी सबै कुरा भएका जनशक्तिलाई चाहिँ दक्ष जनशक्ति भनिन्छ। जस्तै दक्ष जनशक्तिहरू जस्तै इन्जिनियर, डाक्टर, शिक्षक, योजनाविद, नर्स आदि यी दक्ष जनशक्तिका उदाहरणहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। राष्ट्र विकासको योजना निर्माणदेखि कार्यान्वयनसम्म दक्ष जनशक्तिको आवश्यकता पर्दछ। हो विद्यार्थी भाइ बहिनीहरू, राष्ट्र विकासको योजना निर्माणदेखि कार्यान्वयनसम्म दक्ष जनशक्तिको आवश्यकता पर्दछ। योजना निर्माण गर्न पनि दक्ष जनशक्तिको आवश्यकता पर्दछ र ती योजनाहरूको कार्यान्वयनमा पनि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। विश्वका
विकसित मुलुकहरू प्राय स्रोत साधन पर्याप्त हुने तर दक्ष जनशक्तिको अभावले परिचालनमा समस्या रहेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, स्रोत साधनमा सम्पन्न हुने देशहरू तर त्यो स्रोत साधनको परिचालन गर्ने क्षमतायुक्त, दक्षतायुक्त, सिपयुक्त, सकारात्मक सोच र तत्परता भएको दक्ष जनशक्तिको अभाव रहेको छ। तसर्थ ती मुलुकहरूले देश अनुकूलको शिक्षा र जनशक्ति उत्पादनलाई प्राथमिकतामा राख्नु आवश्यक हुन्छ। अब के छ भने हामीले अघिल्ला पाठमा जनशक्ति योजनाका कुरा पनि गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रका लागि कस्तो किसिमको जनशक्ति कति समयमा कति सङ्ख्यामा आवश्यक पर्छ त्यो जनशक्ति योजना तयार गरेर जनशक्ति योजनाका आधारमा देशलाई आवश्यक पर्ने जनशक्तिहरू उत्पादन गर्ने कार्यलाई प्राथमिकतामा राख्नुपर्छ। यो देशको जनशक्ति उत्पादनको आवश्यकताभित्र पर्ने मुख्य कुरा हो विद्यार्थी भाइ बहिनीहरू। अब त्यसो भए दक्ष जनशक्ति तयार गर्ने उपायहरू चाहिँ के हुन् त? दक्ष जनशक्ति तयार गर्ने उपायहरू चाहिँ के हुन् त विद्यार्थी भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। हामीले अघिल्लो एकाइमा पनि छलफल गरिसकेको विषयवस्तु हो, त्यसले गर्दा यसलाई म त्यति धेरै समय लाउन चाहन्न। हामी बरु अर्को पाठ सुरु गर्न सक्छौँ। यो अगाडि छलफल गरेको पाठलाई त्यति धेरै समय नलगाइकन हामीले अर्को पाठ सुरु गऱ्यौँ भने 9औं कक्षा हामीलाई अलिक सरल बन्ने छ। विद्यार्थी भाइ बहिनीहरू, हो तपाईँहरूको अनुमान सही छ। तपाईँले भनेको समय अनुकूल वैज्ञानिक शिक्षा नीतिको कार्यान्वयन गर्ने दक्ष जनशक्ति तयार गर्ने उपायमध्ये तपाईँले भनेको यो एउटा कुरा एकदम राइट छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्कोजनाले भन्दै हुनुहुन्छ देशको आवश्यकता अनुसारको प्राविधिक र व्यावहारिक शिक्षा प्रणाली विकास गर्ने। धन्यवाद, तपाईँको अनुमान पनि ठिक भएको छ। त्यसै गरी उचित तालिमको प्रबन्ध मिलाउने, जुन हामीले एकाइ 1मा पनि चर्चा गरिसकेको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई सोच्न भन्न निकै सजिलो भइरहेको छ। विकसित सूचना प्रविधिसँग अद्यावधिक गर्ने गराउने र अध्ययन, भ्रमण, अनुसन्धान र खोज गर्ने जस्ता कार्यबाट दक्ष जनशक्ति तयार गर्न सकिन्छ। दक्ष जनशक्ति र रोजगारीका अवसरहरूको सम्बन्ध चाहिँ के छ त? त्यसो भए दक्ष जनशक्ति र रोजगारीका अवसरहरूको सम्बन्ध चाहिँ के छ त? सरस्वती हेरौँ। राम्रो शिक्षा हासिल गरेको सिपयुक्त र श्रमप्रति समर्पित व्यक्तिहरूले सजिलै रोजगारीको अवसर प्राप्त गर्दछन्। राज्यले नागरिकलाई शिक्षित र दक्ष बनाउने तथा रोजगारीका अवसरहरू प्रदान गर्ने लक्ष्य राखेको हुन्छ। देशका शैक्षिक संस्थाहरू तथा तालिम प्रदायक केन्द्रहरूले बजारको माग र देशको आवश्यकता बमोजिम दक्ष जनशक्ति उत्पादन गर्दछन्। हामीले अगाडि पनि भन्यौँ, जनशक्ति योजना भनेको जनशक्ति कति आवश्यक छ भनेर त्यो जनशक्ति मागसँग जोडिएको पक्ष हो। विद्यार्थी भाइ बहिनीहरू, त्यस्ता जनशक्ति कामको खोजी गर्ने खालका मात्र नभई आफै रोजगारीको सृजना गर्ने भनेको स्वरोजगार बन्ने उद्यमी, स्वावलम्बी, स्वाभिमानी र सिपयुक्त पनि हुनुपर्दछ। त्यस्ता जनशक्तिहरू उद्यमशील पनि हुनुपर्छ, उद्यमी बन्ने सोचका हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ, स्वाभिमानी हुनुपर्छ र सिपयुक्त पनि हुनुपर्दछ। राष्ट्रले त्यस्ता जनशक्तिलाई स्वदेशमा नै कामको अवसर सृजना गरिदिने वा स्वरोजगारको व्यवस्था गरिदिनुपर्छ। राष्ट्रको पनि दायित्व छ, म देशमै स्वरोजगार गर्छु भन्ने जनशक्तिलाई देशमै स्वरोजगार गर्ने वातावरण सृजना गरिदिनुपर्छ। तब मात्र देशको विकास सम्भव हुन्छ। कामको खोजीमा विदेशतिर भौतारी रहनु
भन्दा स्वदेशमै आफ्नो सिप र श्रम खर्चनु श्रेयकर हुन्छ अथवा अति उत्तम हुन्छ। आफ्नै देशमा बगाएको पसिना सबैभन्दा उत्तम हुन्छ भन्ने कुरासँग रोजगारीको सम्बन्ध जोडिएको छ। विद्यार्थी भाइ बहिनीहरू, सिप भयो भने बेरोजगार बस्नु पर्दैन, भोकले मरिँदैन भन्ने कुरा यससँग सम्बन्धित छ। हामी अभ्यासका केही प्रश्नहरूको पनि थोरै चर्चा गर्नेछौँ। स्रोत र साधन भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? अघि माथि चर्चा गरिसकेका छौँ, यो विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न हो। स्रोत र साधन भनेको के हो? अघि हामीले परिचय खण्डमै चर्चा गरिसकेका छौँ। भन्नुहोस् त। हो, यहाँहरूको अनुमान सही छ। विकासका काम गर्नका लागि आवश्यक पर्ने प्राकृतिक र मानवीय संसाधनलाई स्रोत र साधन भनिन्छ। अघि हामीले माथि चर्चा गरिसकेका छौँ। दक्ष जनशक्तिको महत्त्वमाथि प्रकाश पार्नुहोस्। अर्को प्रश्न छ हामीसँग अभ्यासको। दक्ष जनशक्तिको महत्त्वमाथि प्रकाश पार्नुहोस् भन्ने प्रश्न छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई पनि हामीले 4वटा बुँदामा प्रश्न पार्ने प्रयत्न गरेका छौँ। 4वटा बुँदा किन त भन्दा हामीले छोटो उत्तर आउने प्रश्न 4 नम्बर गोटाको आउने हुँदा 4वटा बुँदामा उत्तर लेख्यो भने पुग्ने हुनाले यसलाई 4वटा बुँदामा तयार गरेका छौँ। हो, देशमा रहेका दक्ष जनशक्तिले प्राकृतिक स्रोत र साधनहरूको उचित र प्रभावकारी उपयोग गर्दछ। एउटा महत्त्व भने। दोस्रो, दक्ष जनशक्ति बिना कुनै पनि राष्ट्रले विकासका पूर्वाधारहरूको निर्माण गर्न नसक्ने भएको हुनाले दक्ष जनशक्तिको महत्त्व रहेको छ। तेस्रो, देश निर्माणका लागि दक्ष जनशक्तिको आवश्यकता हुन्छ भने उद्योग सञ्चालन गर्न दक्ष जनशक्तिको महत्त्व रहेको हुन्छ। जस्ता कम्तीमा 4वटा बुँदा लेख्ने हो भने यसको उत्तर परीक्षामुखी तयार गर्न सकिन्छ। तेस्रो प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, दक्ष जनशक्तिलाई किन विकासको पूर्वाधार भनिन्छ? कारण दिनुहोस् भनेको छ। अघि हामीले यस विषयमा पनि चर्चा गरिसकेका छौँ। देशको विकासको सही दिशा प्रदान गर्न दक्ष जनशक्तिले देशको विकासको सही दिशा प्रदान गर्ने काम गर्छ। मानवीय आवश्यकताका वस्तुहरू निर्माण गर्न, प्राकृतिक साधन र स्रोत प्रयोग गरी वस्तु तथा सेवा निर्माण गर्न र विकासका पूर्वाधारहरू यातायात, विद्युत, खानापानी, सञ्चार, शिक्षा, स्वास्थ्य, पुल, भवन इत्यादि निर्माण गर्न दक्ष जनशक्तिको आवश्यकता पर्ने हुनाले यिनलाई विकासका पूर्वाधारको रूपमा लिन सकिन्छ भनेको छ। नेपालमा निरपेक्ष गरिबी हट्नुका कारणहरू के हुन्? घट्नु, जुन निरपेक्ष गरिबीको प्रतिशत घट्दै आएको छ क्रमशः, त्यसका कारण के होला त भन्दा एउटा त वैदेशिक रोजगार। अब अहिले यो कोभिडको सङ्क्रमणले कति प्रभाव पार्छ त भोलि यसको प्रभाव हेर्न बाँकी नै छ। योभन्दा अगाडिको कुरा गर्ने हो भने एउटा वैदेशिक रोजगार, अर्को विदेशी सहयोग। विदेशी सहयोगमा विभिन्न आयोजनाहरू सञ्चालन हुँदा त्यहाँ विभिन्न मान्छेहरूले रोजगारी पाउने र गरिबी घट्ने, रोजगार पाएपछि आय आर्जन हुने अनि गरिबी घट्ने कुरा र विकासका पूर्वाधारहरूले पनि सेवा सुविधा उपलब्ध भएपछि व्यवसाय सञ्चालन हुने, उत्पादन बढ्ने, स्वरोजगारको अवस्था सिर्जना हुने र आधुनिक कृषि जस्ता कुराहरूले नेपालमा रहेको निरपेक्ष गरिबी क्रमशः घट्दो क्रममा रहेको तथ्याङ्कले पनि देखाएको छ। विद्यार्थी भाइ बहिनीहरू, म विद्यार्थी भाइ बहिनीहरूलाई यस पाठको होमवर्क दिन चाहन्छु। विद्यार्थी भाइहरूले आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहुनेछ। अव्यवस्थित विकास भनेको विनाश हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। फेरि सुन्नुहोस् प्रश्न। अव्यवस्थित विकास भनेको विनाश हो, इन्भर्टेड कमामा राखिदिनु होला। अव्यवस्थित विकास भनेको विनाश हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरूले
यस पाठ्यपुस्तकको पेज नम्बर 24, 25 र 26मा रहेको अभ्यास, क्रियाकलाप र सामुदायिक कार्यलाई आफ्नो होमवर्कको रूपमा तयार गर्नुहुनेछ भन्दै म यहाँहरूलाई एकाइ दुईकै चौथो पाठलाई सामान्य सुरु गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी चौथो पाठ आज सुरु गर्छौँ र अर्को कक्षामा सम्पन्न गर्नेछौँ। हाम्रो चौथो पाठ छ समकालीन विकास लक्ष्य र नेपाल। समकालीन विकास लक्ष्य र नेपाल, पेज नम्बर 27 पल्टाउन म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्दछु। समकालीन विकास लक्ष्य र नेपाल। ल, यसको बारेमा यो संयुक्त राष्ट्र सङ्घले तयार गरेको कुरा हुँदा यसलाई व्याख्या भन्दा पनि सरसर्ती हामीले चर्चा गर्न नै उपयुक्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, संयुक्त राष्ट्र सङ्घको सन् 1990मा बसेको महासभाको बैठकले विश्वबाट गरिबी हटाउने उद्देश्य लिई अन्तर्राष्ट्रिय विकासका लक्ष्यहरू किटान गरेको थियो। त्यसै गरी सन् 2000 को सेप्टेम्बरमा भएको संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल्स निर्धारण गरियो। यसले विकासोन्मुख राष्ट्रहरूमा रहेको आर्थिक तथा मानवीय गरिबीलाई अन्त्य गर्ने प्रतिबद्धताका साथ घोषणापत्र जारी गर्यो। विद्यार्थी भाइ बहिनीहरू, मिलेनियम डेभलपमेन्ट गोल्स के का लागि जारी गरिएको थियो? हामीले ख्याल गर्नुपर्ने कुरा, विकासोन्मुख राष्ट्रहरूमा रहेको आर्थिक तथा मानवीय गरिबीलाई अन्त्य गर्न प्रतिबद्धताका साथ घोषणापत्र जारी गरेको थियो। कसले भन्दा संयुक्त राष्ट्र सङ्घको बैठकले। यो कुरा हामीले बिर्सनु हुँदैन र यसमा 8वटा लक्ष्यसहित, ख्याल गरौँ विद्यार्थी भाइ बहिनीहरू, 8वटा लक्ष्यसहित 21वटा परिसूचक रहेको उक्त लक्ष्य सन् 1990लाई आधार मानि 2015सम्ममा हासिल गर्नुपर्ने समय सीमा तोकिएको थियो। यसमा नेपालसहित विश्वका 189 राष्ट्रहरूले प्रतिबद्धताका साथ हस्ताक्षर गरेका थिए। यो मिलेनियम डेभलपमेन्ट गोल्सको घोषणापत्रमा कतिवटा राष्ट्रले हस्ताक्षर गरेका थिए त विद्यार्थी भाइ बहिनीहरू भन्दा नेपालसहित विश्वका 189 राष्ट्रहरूले प्रतिबद्धताका साथ हस्ताक्षर गरेका थिए। यो सन् 2015सम्ममा यो उपलब्धि हासिल गरिसक्ने भनेर गरेका थियो। आज हामी सन् 2020मा चर्चा गर्दैछौँ। क्रमशः हामी यसको विषयमा थप चर्चा गर्नेछौँ र यो कार्यक्रम सकिएपछि दिगो विकास लक्ष्य अगाडि बढेको छ सन् 2030सम्मका लागि। हामी यही एकाइमा, यही पाठमा क्रमशः त्यसको पनि चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सहस्राब्दी विकास लक्ष्य र नेपालले प्राप्त गरेका उपलब्धिहरू के हुन् त? ती सन् 2015सम्ममा प्राप्त गर्ने भनेर हस्ताक्षर गरेको संयुक्त राष्ट्र सङ्घले जारी गरेको घोषणापत्रमा नेपालले पनि हस्ताक्षर गरेको थियो र यसले के लक्ष्यमा कस्तो उपलब्धि हासिल गर्यो त भन्ने कुरा हामी छोटकरीमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, पहिलो सहस्राब्दी लक्ष्य थियो गरिबी र भोकमरी अन्त्य गर्ने। ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तकमै छ तपाईँहरूको यो विषयवस्तु। गरिबी र भोकमरी अन्त्य गर्ने सहस्राब्दी लक्ष्य नेपालले निर्धारण गरेका लक्ष्य सन् 2015सम्म लक्ष्य निर्धारण गरेको थियो। आधार केलाई मानियो त भन्दा 1990लाई आधार मानेर, 1990को तथ्याङ्कलाई आधार मानेर तयार गरेको थियो र सन् 2015मा कति उपलब्धि भयो भन्दा गरिबी र भोकमरी अन्त्य गर्ने कुरा, गरिबीको रेखा मुनिको जनसङ्ख्या 21% झार्ने लक्ष्य राखेको थियो। तर उपलब्धि कति भयो त भन्दा 23.8%मा झर्यो। लक्ष्य चाहिँ अलि पुरा हुन सकेन, तर पनि
गरिबी घटेर 23.8% झऱ्यो। र स्रोत यो कहाँबाट प्राप्त गरियो भन्दा राष्ट्रिय योजना आयोगले सन् 2013मा प्रकाशन गरेको बुलेटिनबाट तथ्याङ्कबाट हामीले लिएका साभार गरिएको हो विद्यार्थी भाइ बहिनीहरू। दोस्रो लक्ष्य छ विश्वव्यापी प्राथमिक शिक्षा हासिल गराउने। नेपालको लक्ष्य चाहिँ के हो त? सम्पूर्ण बालबालिकाहरूलाई प्राथमिक शिक्षा प्रदान गर्ने भन्ने नेपालले लक्ष्य राखेको थियो। उपलब्धि के भयो त भन्दा प्राथमिक तहमा खोज भर्ना दर 96.2 र साक्षरता 88.6। यो साक्षरता प्रतिशत चाहिँ विद्यार्थी भाइ बहिनीहरू 15 देखि 24 वर्ष उमेर समूहका युवा युवतीहरूबाट गणना गरिएको प्रतिशत चाहिँ 88.6% रहेको छ। 15 देखि 24 वर्ष उमेर समूहका युवा युवतीहरूको कुल सङ्ख्यालाई आधार मानेर निकालिएको छ। यो तथ्याङ्क कहाँबाट प्राप्त हो भन्दा राष्ट्रिय योजना आयोगबाट सन् 2013मा प्राप्त गरेको। यसै गरी तेस्रो लक्ष्य छ लैङ्गिक समानता वृद्धि र महिला सशक्तिकरण गर्ने भनेर चाहिँ सहस्राब्दी लक्ष्य थियो। नेपालले राखेको लक्ष्य चाहिँ के हो त भन्दा बालबालिका विद्यालय भर्नामा समानता अथवा लैङ्गिक विभेद अन्त्य गर्ने भनेर नेपालले लक्ष्य राखेको थियो। उपलब्धि के भयो त भन्दा प्राथमिक तहमा खुद भर्ना अनुपात 1:03 र गैर कृषि क्षेत्रमा महिलाको हिस्सा 44.8% रह्यो। यो शिक्षा मन्त्रालयको सन् 2015 को तथ्याङ्क र राष्ट्रिय तथ्याङ्क विभागको सन् 2011 को तथ्याङ्कलाई आधार मानेर राखिएका छन्। अर्को छ बाल मृत्युदर घटाउने भन्ने सहस्राब्दी लक्ष्य छ। नेपालले निर्धारण गरेको लक्ष्य चाहिँ के त भन्दा बाल मृत्युदर 1/3 घटाउने भनेको 54/1000 मा झार्ने भन्ने लक्ष्य राखेको थियो। र उपलब्धि के भयो त भन्दा यहाँ चाहिँ राम्रो उपलब्धि भएको देखिन्छ। 38/1000 मा झरेको देखिन्छ। 5 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्यालाई आधार मानेर निकाल्दाखेरि। र यो पनि राष्ट्रिय तथ्याङ्क विभागबाट सन् 2014 मा प्राप्त भएको तथ्याङ्कका आधारमा यहाँ व्यवस्था गरिएको छ। अर्को छ मातृ स्वास्थ्यमा सुधार गर्ने। यो सहस्राब्दी लक्ष्य मातृ स्वास्थ्यमा सुधार गर्ने भनेको छ। नेपालले राखेको लक्ष्य चाहिँ के छ त भन्दा मातृ मृत्युदर 1/4 घटाउने भनेको 213 प्रति 1 लाख जीवित जन्ममा भनेको प्रति 1 लाख जीवित जन्ममा 213 1 लाखमा 213 मातृ मृत्युदर झार्ने भनेको थियो। यस पनि यो पनि 258 प्रति लाख जीवित शिशु जन्ममा झरेको छ। उपलब्धि लक्ष्य राखेको भन्दा कम प्रगति भएको देखिन्छ। यो चाहिँ स्रोत यो तथ्याङ्क प्राप्त कहाँबाट हो भन्दा विश्व स्वास्थ्य सङ्गठनले सन् 2014 मा जारी गरेको प्रतिवेदनमा यो कुरा उल्लेख छ। अर्को छ HIV एड्स मलेरिया र क्षयरोग जस्ता रोगहरू नियन्त्रण गर्ने भन्ने सहस्राब्दी लक्ष्य छ। नेपालले निर्धारण गरेको लक्ष्य चाहिँ रोगको फैलावट नियन्त्रण रोकथाम तथा उन्मूलन भनेर नेपालले लक्ष्य निर्धारण गरेको छ। उपलब्धि के भयो त भन्दा 15 देखि 24 वर्ष उमेर समूहका युवा युवतीमा HIV सङ्क्रमण 0.20% रहेको पाइयो। यो चाहिँ कहाँबाट लिएको हो त तथ्याङ्क भन्दा 14औं योजनाको आधार पत्रबाट यो तथ्याङ्क लिएको हो विद्यार्थी भाइ बहिनीहरू। र अर्को 7औं छ सहस्राब्दी लक्ष्यमा वातावरणीय दिगोपनलाई सुरक्षित गर्ने। र नेपालले निर्धारण गरेको लक्ष्य चाहिँ वन जङ्गलको क्षेत्रफल 40% र खानेपानीको उपलब्धता 73% पुर्याउने भनेर नेपालले लक्ष्य निर्धारण गरेको थियो। र उपलब्धि चाहिँ के भयो भन्दा 44.5% वन जङ्गल
को क्षेत्रफल कायम भयो र 83.6% खानापानी सेवा उपलब्ध भयो। यो लक्ष्यभन्दा प्रगति कम भएको देखिन्छ। यो चाहिँ स्रोत कहाँबाट प्राप्त भयो भन्दा वन मन्त्रालय सन् 2015मा प्राप्त भएको यो तथ्याङ्कबाट हो। र यसै गरी विकासका लागि विश्वव्यापी सहकार्यको विकास गर्ने भन्ने अर्को सहस्राब्दी लक्ष्य थियो विद्यार्थी भाइ बहिनीहरू। र नेपालले निर्धारण गरेको लक्ष्य चाहिँ विकासका लागि विश्वव्यापी सहकार्यको विकास गर्ने भनेर लक्ष्य राखेको थियो। र उपलब्धि के भयो भन्दा जम्मा विदेशी सहायता 55.3% प्राप्त गरेको छ। यो स्रोत अर्थ मन्त्रालय सन् 2015बाट प्राप्त भएको यो तथ्याङ्क विद्यार्थी भाइ बहिनीहरू यो हो सन् 2015सम्ममा हासिल गरिसक्नुपर्ने उपलब्धि। सहस्राब्दी विकास लक्ष्य थियो। संयुक्त राष्ट्र सङ्घले जारी गरेको घोषणापत्रका आधारमा विभिन्न देशहरूले हस्ताक्षर गर्दा नेपालले पनि हस्ताक्षर गरेको थियो। र यो उपलब्धि चाहिँ केही राम्रै प्रगति भएको देखिन्छ, केही उपलब्धि हासिल हुन बाँकी रहेको देखिन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसपछि अब यसैलाई आधार मानेर उपलब्धि कम भयो भन्ने ठानेर दिगो विकास लक्ष्य 2016देखि 30सम्मको लक्ष्य निर्धारण भएको छ। हामी अर्को कक्षामा यसको विषयमा घनीभूत छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा भएको त्यो दिगो विकास लक्ष्य सन् 2016देखि सन् 2030सम्मको तालिकालाई राम्रोसँग अध्ययन गरेर आउनुहुनेछ। र नबुझे यहाँहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ। हामी यसको छलफल अर्को कक्षामा गर्नेछौँ भन्ने जानकारी गराउँदै विद्यार्थी भाइ बहिनीहरूलाई म पुनः यो विद्यालय बन्द रहेको अवस्था छ। देश साउन 7 गतेसम्म अझै लकडाउनमै रहेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तक पाइसकेको अवस्था छ र घरमै बसेर सो अध्ययनलाई बढाउनु हुनेछ। र यसै गरी रेडियो, टेलिभिजन र सामाजिक सञ्जालमा आएका यी विभिन्न माध्यमबाट सञ्चालन भएका भर्चुअल कक्षाहरूमा सहभागिता जनाएर बढीभन्दा बढी आफ्नो ज्ञान अभिवृद्धिमा यहाँले समय खर्चनु हुनेछ। र आफूले सिकेका कुराहरू अभ्यास पुस्तिकामा टिपोट गर्नुहुनेछ र सजिलो माध्यमबाट आफ्नो विद्यालयको विषय शिक्षकसँग समन्वय गरी केही त्यस्ता जिज्ञासा भयो भने सामाजिक सञ्जालको माध्यमबाट विद्यालयमा मेसेन्जर ग्रुप तयार गरेर हुन्छ कि टेलिफोन गरेर हुन्छ कि कुन माध्यम आफूलाई सजिलो छ, उपयुक्त छ, त्यो माध्यमबाट आफूलाई लागेका जिज्ञासाहरू मेटाउनु पनि सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। र हामीसँग सम्बन्धित प्रश्नहरू इटरी एफएम को स्टुडियोको नम्बरमा सम्पर्क गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। र अहिलेसम्म सक्रिय सहभागिता जनाउनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म सामाजिक अध्ययन विषयको शिक्षक चेतनाथ भट्टराई यहाँबाट बिदा हुन चाहन्छु। अर्को कक्षामा भेट्ने बाचाका साथ नमस्कार, धन्यवाद। अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।